यम ब्रह्मा वरुणेन्द्र रुद्रमर्तस्तन्ते विद्युपेस्तवे वेदै सांग पदाक्रम उपनिषदै गायन्त्यं सामगा ध्यानावस्थित गते नमसा पश्यन्त्यं योगिन्यो यस्यान्तनाबिन्दुसुरसरगणा देवाय तस्मै नमः श्रीमन्सन्नचरितजलोपसुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला प्रवीण मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक द्वारा रुद्राक्ष माला कर भागदेव बदनाम भूदेव सुतुर मित्रैलोकी माता चिरम मुकाम करोति वाचालं पंगोलंगयति ग्रीम एत कृपा तमा वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासमित तेजस्य ऐसा प्रसाद पश्यामि नारायण कथामिम नारायण नमस्कृत नरंजय नरोत्तमम देवी सरस्वती व्यासम ततो जयमुदीरित साष्टांग नमन कृत्वा स्वस्थानी परमेश्वरीम कथा सुदोपमा दिव्य श्रुत्वा भीष्ट फलम लभेत ओम अष्टाशुचदलेश्वे मातृका अष्टस्थितां खड्गं त्रिशूलमर्दस्य चौधरीं च वर्मतुलं च दुर्भुजात्री नेत्रा च सर्वलंकार भूषितां सवर्ण सुवर्ण वल्लिका सभा स्वस्थानी जगदीश्वरी। अथ सोडासो अध्याय शिव पार्वती विवाह वर्णन। कुमार जी आज्ञा गर्नुहुन्छ अगस्ती मुनि जब जन्तीको आगमन भए हिमवानले बरियाको स्वागत सत्कार अभिनन्दन तथा वन्दन पनि गर्नुभयो। मेनाले सखीहरू सहित भएर अग्लो भवनका छतबाट बरिया आएको हेर्दै हुनुहुन्थ्यो। पहिलो मुद्दामा विविध वाहनहरूमा विराजित बाजा गाजाका साथ ध्वजा पताका फरफराउँदै बसु आदि गन्धर्व आए। त्यसपछि मणिग्रीवादी यक्षग, त्यसपछि क्रमै यमराज निकृति वरुणा वायु कुबेर ईशान देवराज इन्द्र चन्द्रमा सूर्य भृगु आदि मुनीश्वर र ब्रह्मा आए। यी सबै एकभन्दा एक उत्तम थिए। विशेष सुन्दर शोभामय रूपगुणले सम्पन्न थिए। हेर्दा हेर्दै विष्णुको मुद्दा हुँदा देखियो। भगवान् विष्णु सम्पूर्ण शोभाद्वारा सम्पन्न हुनुहुन्थ्यो। नवजलधार जलधर श्याम तथा चतुर्भुज पिताम्बरधारी आफ्ना लावण्यद्वारा करुणौ कन्दर्पलाई लज्जित गराइरहनु भएको थियो। यसरी जन्तीको आगमन देखेर सबैले अति आनन्द माने। जन्ती पर्सन र भोज जलपान आदि पछि सखीहरू सहित भएर मेनाले द्वारमा बरफ पर्सिनी काम भयो सम्पन्न भयो। त्यस बगतमा नाना थरीका मङ्गल बाजा बज्यो। त्यसपछि आरक्षा जन्तीलाई यथा स्थानमा बेकुली भत्तेरका भोजका निम्ति राखियो। यता विशाल सुन्दर र रमणीय विवाह मण्डपमा विवाह कार्य आरम्भ भयो। माता मेनकाले पुत्री पार्वतीलाई स्नान गराई, भुकुवा दली सुगन्ध लेपन गराई, हिरा मोती माणिक्य आदि नाना रत्न जडाउ गरेका थरी थरीका गहना र रङ्ग बिरङ्गका फुल लुगा चुरा धागाले श्रृङ्गार गराई, कन्याकुमारीद्वारा दियो कलश अघि लगाई, धेरै दासी र देवाङ्गना सहित भएर आफै पिठोमा बोकी एकै मण्डपमा ल्याउनु भयो। त्यस बखतमा अप्सरा र गन्धर्वले मङ्गल गानका वाद्य धुन गरी शोभा बढाए। त्यसपछि कुलगुरु गङ्गाचार्य गर्गाचार्य प्रेरित भएर मेना र हिमवान विवाहका कार्यक्रममा अग्रसर हुनुभयो। त्यस बेलामा वस्त्राभूषणले विभूषित भएकी महाभागा मेनाले सुवर्णको कलश लिएर आई पतिका दाहिनीपट्टि बस्नुभयो। हर्षले परिपूर्ण भएका हिमवानले पुरोहितका बाणी सुन्दै पाते आदि चन्द्रादि वस्त्राभूषणले पूजा गरी वरको वर्णन गर्नुभयो। शुभलग्नका निम्ति थापेका घडीमा बाह्र बार दृष्टि दिँदै गुरु पुरोहितले लग्नका पूर्वमा गरिनी कार्य सम्पादन गर्दै लैजानुभयो। ती केही पछि शुभ लग्नको समय हुन आँटेको बुझेर सर्वशास्त्र ज्ञात गर्गाचार्य मुनिले कर्ताले कन्यालाई लिएर एकै मण्डप उत्तर कोणमा जान सङ्केत गर्नुभयो। त्यहाँ गएर हिमालयले तीन पुरुषसहित पार्वतीका दुवै हातका बुढियाउला समाउनु भयो। कन्यादानका निम्ति भोको पेट र फुस्रो गेस भएर बसेकी मेनकाले पनि छुर्का झरीले छोरीका हातका दुवै बुढियाउलामा जलाधार गर्न लाग्नुभयो। कन्यादानको महासङ्कल्प पढ्नलाई गुरुले शुभारम्भ गर्न लाग्दा सुन्दर लीला गर्ने भएका भोलेनाथबाट मनमा नै खुसी भएका हिमवानले प्रसन्नतापूर्वक हाँसेर भन्नुभयो, शम्भु आजको यो शुभ लग्नमा मेरी पुत्री हजुरका हजुरमा अर्पण गर्दैछु। हजुरले आफ्ना गोत्रको परिचय दि बक्सिस, गोत्र प्रवर वेद शाखाको प्रतिपादन गरी बक्सिस, कुल प्रवर नाम वेद शाखा बिनाको कार्य निष्फल हुन्छ भनेको छ। हिमालयका यी कुरा सुनेर भगवान् शङ्करले सोचाइनीय अवस्थामा पुग्नुभयो। त्यो बेलामा देवता गन्धर्व यक्ष सिद्धहरूले भगवान्को मुखबाट कुनै उत्तर निस्किएका सुनेन। यो दिएपछि नारदजीले केही हाँसेर हिमालयसित भन्नुभयो, हे पर्वतपति हिमालय, तपाईँ किन अज्ञानका बसमा पर्नुभयो? महेश्वरसित सोध्ने नसोध्ने कुन कुरा हुन् तपाईँलाई थाहा नै रहेनछ। यस बेलामा साक्षात शिवलाई तपाईँले गोत्र सोध्नुभयो। यो उपासनाको पर्वतराज महेश्वरको कुल गोत्र नाम आदिलाई ब्रह्माले र विष्णुले पनि जान्नुभएको छैन, जसका एकै दिनमा करोडौँ ब्रह्माको उत्पत्ति अनि लय हुन्छ। उहाँ विकृतिदेखि पर निर्गुण र परब्रह्म हुनुहुन्छ। उहाँ गोत्रहीन भएर पनि उत्तम गोत्रका कुलहीन भएर पनि कुलहीन कुलि
भनिन् हे गिरिराज जसका महिमायाली ब्रह्माण्डको कहिले सृष्टि कहिले स्थिति कहिले सङ्घार हुन्छ कहिले स्वरूपबाट ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ भने कहिले तिनै रूपको एक रूप हुनुहुन्छ शिव नै आद्य पुरुष हुनुहुन्छ उहाँका न माता न पिता न जाति न गोत्र न कुल न केही पनि छैन न सबै थोक उहाँकै हुन् 33 कोटि देवताका माता पिता र 14 भुवनका भुवनमा भएका समस्त जीवात्माका हृदयमा रहेर पाप पुण्यका साक्षी भएका यस्ता निरञ्जन निराकार परमेश्वरको महिमालाई गान गर्न हजार तीव्र भएका शिष्यले पनि सक्दैनन् भने अरू प्रशिक्षकलाई हे हिमालय मनमा कुनै सन्देह नलिकन श्री जगदीश्वर र परमपिता श्री परम महादेवलाई कन्यादान दिनुहोस् र नारद ऋषिले भन्नुभएका यी सम्पूर्ण कुरा सुनि त्यहाँ उपस्थित भइरहेका सम्पूर्ण देवता ऋषि दैत्य र नागहरूले नाराजीले भन्नु कुरा भन्नुभएको हो हे हिमालय यसमा कुनै सन्देह छैन भने त्यस वक्तमा गुरु गर्गाचार्यले कन्यादानको महासङ्कल्प महासङ्कल्प पढ्न आरम्भ गर्नुभयो सङ्कल्प समाप्त भएपछि उता शुभ लग्नको शुभ मुहुर्त ठिक घडीपला अनि पनि पूर्ण भए त्यसै वक्तमा पार्वतीका दुवै हातका बुढी आउला शिवजीका हातमा राखिदिँदै हिमालयले यो मन्त्र पढ्नुभयो हिमा कन्या तु भ्याम महत् ददामी परमेश्वर भाइयार्थ प्रति विश्व प्रसिद्ध सकलेश्वर त्यसै बेला महासङ्कल्प पनि पूर्ण भए पार्वतीको हातमा आफ्नो हात थप्दै महादेवले काम काम स्तुति शुक्ल यजुर्वेद सहित सात मन्त्र 48 पाठ गर्नुभयो त्यस बखतमा शुभ लग्नको सातौँ भाव शुद्ध थियो शुभवारको बेला थियो विषु विषम नारी स्थिति थियो अनि यज्ञकुण्डमा संयोजक पैसानहरू प्रज्वलित भइरहेका थिए पूर्व दिशामा रहेका कामाक्षी दीपनारायणको ज्योति प्रसन्न देखियो प्रसन्न देखिन्थ्यो त्यो बेलामा विशाल यज्ञ मण्डप भिन्न महामहानोत्सव भयो पृथ्वी आकाश स्वर्ग मध्य पाताल सबैतिर जय जयकारको गुञ्जन हुन गयो गन्धर्वहरूको आउन थाले नक्सराहरू नाच्न थाले अनेक थरीका मङ्गल बाजा गुन्जन थाले मङ्गल गान हुन लाग्यो वेद ध्वनि शङ्ख घण्टाका ध्वनिले सबैका हृदयलाई उल्लासमय र मङ्गलमय बनाए ब्रह्मा विष्णु इन्द्र आदि देवताहरू सबै गदगद भए हिमालय उहाँका परिवारमा इन्द्र हर्षको सीमा रहेन परिवारमा हर्षको सीमा रहेन कन्यादानपछि उहाँले भगवान् शिवमा कन्यादानको प्रतिष्ठामा उत्तम द्रव्य र सुवर्ण समर्पित गर्नुभयो आफ्नो छोरी पार्वतीलाई अनेक प्रकारका द्रव्य रत्न पात्र र राम्रा राम्रा 1 लाख गाई जिन्न लगाम करेली सहितका 1-1 लाख घोडा अनुसङ्ख्य हात्ती सुनले बनाइएका धेरै रथ दास दासी सहित दाइजो दिनुभयो हे मुनि वेदोक्त विधिपूर्वक विवाह कर्ममा पूर्ण हुने दक्षिणा अभिषेक र तिलकपाती भयो योभन्दा पहिले यज्ञ समाप्तिको पूर्ण पात्र ब्रह्माजीलाई दियो तिलकपाती पछि सबै आमन्त्रित समुदायबाट वरवधूलाई टिका दक्षिणा उपहार र आशीर्वाद दिने पालो आयो त्यो कार्य सम्पन्न भएपछि वरवधूलाई विद्य व्यवास भवनमा लगेर राखियो त्यहाँ जहाँ धेरै नारीवर्गहरू आएर शिव पार्वतीको दर्शन गरे तीमध्ये 16 दिव्य नारी त्यहाँ आए ती थिए सरस्वती लक्ष्मी सावित्री गङ्गा अदिति सची अदिति शत्रुपा मनोहारिन अदिति सची लोपा मृदा अरुन्धती अहल्या तुलसी स्वराय रोहिणी पृथ्वी शतरूपा सज्ञा र रती यी देवाङ्गना र मनोहारिणी देवकन्या नागकन्या र मुनिकन्याहरू पनि त्यहाँ आइपुगे ती सबैका साथमा बसेर भगवान् शिवले मिष्टान्न भोजन गर्नुभयो त्यसै बेलामा त्यसै समयमा अनुकूल अवसर बुझेर प्रसन्न हुँदै रतीले दिन वत्सल भगवान् शङ्करसित भने प्रभु पार्वतीको पानी ग्रहण गरेर हजुरले अत्यन्त दुर्लभ सौभाग्य प्राप्त गरिबक्सेको छ प्रभु मेरा प्राणनाथ कामदेव कुनै पनि स्वार्थले रहित हुनुहुन्थ्यो उहाँलाई हजुरले किन भस्म गरिबक्स्यो अब यहाँ मेरा पतिलाई जीवित गराइदिबक्स्यो अनि आफ्ना अन्तस्करणमा काम सम्बन्धी व्यापारलाई लगाइदिबक्स्यो हे महेश्वर हजुर त यो विवाहमा सबै जनस्थिति भए केवल म मात्रै पतिलाई देव प्रसन्न भएर मलाई सनात गराइबक्सिस् मेरा प्राणनाथ कामदेवलाई जीवित गराएर नै आफ्नो प्रिय पार्वतीको साथ हजुर मेरा पतिलाई छिट्टै जीवित गराइबक्सिस् यति भनेर तिमीले लुगामा गाटो पारेर आयो कामदेवको कामदेवका शरीरका भस्मालाई शिवका रहिराख्दैनाथ स्वामी भन्दै डाको राजीको वेदन सोधेर सुनेर त्यहाँ भएका सरस्वती आदि देवीहरू पनि रुन लागे अनि शिवपट्टि हेरेर कामदेवको शरीर दिएर रतिलाई प्रसन्न पारिदिनको लागि प्रार्थना गरे रति र अरू देवीहरूको करुणापूर्ण रोदन सुनेर सुनेर भगवान् शिवको हृदय पग्लियो त्यो कामदेवका खरानीमा उहाँको दृष्टि पर्ने सदाहरू वेश र चिन्हले युक्त भएका कामदेव प्रकट भए यस्तो देखेर रति र अरू देवीहरू अति प्रसन्न भएर एक आग्रहमा हेरेपछि खुसी प्रकट गर्दै हर्षले गदगद हुँदै रतिले महादेवलाई प्रणाम गरेर कृतार्थ भइने कामदेव भस्म भएकै दिनमा भगवान् शिवले रतिलाई उनका पतिको जीवन
उनका पति को जीव प्रदान गर्नुभएको थियो। विवाह उत्सव का समय में तेई खरानी जो कामदेव का जले का दिन रति ने अपना साथ में राखे थी तेस शिवजी ने रति कामदेव को शक्ति प्रदान गर्नुभयो। ती भस्मरूपी काम रूप अंग रहित अनंग भैर गएका थिए। पछि द्वापर युगको अन्त्यमा पूर्ण मानव अङ्गको रूपमा अघिकै आफ्ना पति कामदेवलाई श्री कृष्णजीका पुत्र प्रद्युम्नका रूपमा रतिले प्राप्त गरेकी हुन्। यसरी भगवान् शिवबाट अनङ्ग अर्थात् कामदेवलाई जीवित गराएर पश्चात गराए पश्चात हिमालयका भवनमा शिव पार्वतीका विवाहका उत्सवको चौथो दिनमा पुरोहितका आज्ञाअनुसार विधिपूर्वक चतुर्थी कर्म गरियो। चतुर्थी कर्म बिना विवाहको अङ्ग पूर्ण नहुने हुनाले विधिवत स्व कार्य सम्पन्न भए स्व कर्म पूरा भएपछि वासगृहमा आएर माननीय ब्राह्मण पत्नीहरूले पार्वतीलाई नारी धर्मका धेरै ज्ञानहरू दिए। त्यसपछि जन्ती फर्किने सुसार हुनलाई छोरीको विदाई गर्ने बेलामा बेला बुझेर माता मेनकालाई अतिश्रुता लाग्यो। पार्वतीलाई केही उपदेश गर्न खोज्दा खोज्दै मेनकालाई रुन आयो। यो देखेर पार्वती रुन लाग्नुभयो। त्यसपछि त देव पत्नीहरू पनि रुन लागे। यसो गर्दा गर्दै रुनेहरूको लहर नै चले। आफ्ना बन्धु बान्धवले सहित हिमालयले आएर आफ्नो प्यारी छोरीलाई छातीमा टाँसेर रोएर घात गर्न लाग्नुभयो। यो देखेर धेरैका आँखाबाट आँसु कहाँ ढिका झरे। धेरै बेरपछि धैर्य हुन गएर पार्वतीले माता पिता गुरुजनलाई आफन्तलाई देख्दा आफू पनि झन् रुन लाग्नुभयो। हे मुनि, प्रकृतिको नियम यस्तै छ, यद्यपि उहाँ महामाया हुनुहुन्थ्यो तापनि उहाँलाई रुन आयो। यसरी आफ्ना दाजु भाउजू र आफ्ना सखीहरूलाई सबै पार्वतीले रुवाउनु भयो। गुरु पुरोहित र ज्ञानी सज्जनहरूले सम्झाइ बुझाइ गरेपछि ब्राह्मणहरूले यात्राको शुभ साहित्यको सङ्केत दिए। त्यसपछि नाना थरीका बाजा बाजा गाजाका ध्वनि साथै मङ्गल गान गर्दै पुरा नारीहरूले पार्वतीलाई लगेर डोलीमा चढाए। त्यो बेलामा पनि माइती पक्षका सबै आफन्तले पार्वतीलाई अनेक वस्त्र द्रव्य आभूषण आदि चढाए। त्यसपछि बरिया धुल्यो। स्नेहका वशीभूत भएका हिमालय पनि पत्नी र पुत्र सहित जन्ती सँगसँगै जान लागे। धेरै पर पुगेपछि शिष्टाचारपूर्वक को ढोक भेट गरेर परस्पर पर प्रशंसा गर्दै माइती र जल्दी छुटिए। अनि माइती फिए घरमा आई पुगेर मेनका र बन्धु बान्धव सहित भएर हिमालयले घरका वरपर बाहिर हेर्नुभयो। हेर्नुभयो उहाँले घरलाई उराट लाग्दो देख्नुभयो। छोरी अन्माएको घर बैराग लाग्दो देख्यो। उता बेहुला लिएर उता बेहुली लिएर गएका बरियात पनि बिस्तारो बिस्तारो हिँड्दै कैलाश पुग्यो। उहाँ पुगेर अघि नै खटाइएका विशिष्ट जनहरूका सहायताले ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सहित अरू पाहुनालाई शिव पार्वतीले मिठा र रसिला भोजन खुवाएर तृप्त गराउनु भयो। भोजन पश्चात सबैले शिव पार्वतीलाई परिक्रमा र प्रणाम गरी शिव पार्वतीको प्रशंसा गर्दै आफ्ना आफ्ना उत्तम लोकमा गए। शिव पार्वती पनि आफ्नो निवास कैलाश पर्वतमा सुखपूर्वक रहन लाग्नुभयो। महामाया भगवती दक्षपुत्री भएर अवतार लिएका बखरमा पनि शिवको ध्यान तपस्या पूजा गरेर बालक अवस्था पूजा पुरा गर्नुभयो। आफ्ना पिताबाट आफ्ना स्वामीलाई जति सुकै निन्दा र गाली गरे पनि सबै कुरा सहन सक्नु गरेर श्री महामाया शिव भक्तिमा दृढ रहनु भए हिमालयका घरमा जन्म लिएका बखरमा पनि उहाँ शिव भक्तिमा तन्मय हुनुभयो। सखीहरूले नदी किनारमा लुकाइएकै बेला पनि बालुकामा शिवलिङ्ग बनाई शिव सेनामा रहनुभयो। कहिले श्री हिम श्रृङ्गमा गएर कठोर तप गर्नुभयो। कहिले पूर्ण नियम पालन गरी एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत पनि पुरा गर्नुभयो। यस्ता धेरै तपस्या आराधना व्रत अनुष्ठान र त्यागद्वारा माता पार्वतीले आफूले रोजेको वर श्री शिवलाई प्राप्त गर्नुभयो गर्नुभयो। यो परम मङ्गलमय शिव पार्वती विवाहको आख्यान भक्तिपूर्वक पढ्दा सुन्दा र सुनाउँदा सकल मनोरथहरू पूर्ण हुनेछन्। आयु यस विद्या धन धान्य सन्तति र सद्बुद्धि प्राप्त हुनेछन्। धान्य पूर्णिमाका बेलामा मङ्सिरमा पर्ने आद्रा नक्षत्रमा शिव पार्वतीको आराधना गर्ने सम्पूर्ण लोकको कल्याण हुनेछ। अवस्थ्य पनि त्यहाँ पछि श्री स्वस्थानी परमेश्वरको प्रसाद 108 का थालीहरू अथवा पात्रहरूबाट 8 रोटी 8 अक्षता 8 बेलपुष्प 8 पान 8 टुक्का सुपारी सगुन समेत झिकी सुवर्णका थालमा सेतो रुमाल ओछ्या 108 का प्रत्येक भागबाट 8 हात लगाई पिताम्बरका रुमालले ढाकेर श्री महादेवमा अर्पण गर्दै पार्वतीले भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या र व्रत पूर्ण भए मैले सानै उमेरदेखि नै हजुरलाई स्वामी पाऊँ भने वृद्ध सङ्कल्प लिएकी थिएँ, सो आज मैले पाउन सकेँ प्रभु भने श्री महादेवको हातमा प्रसाद चढाइ साष्टाङ्ग प्रणाम गरेर फेरि भन्नुभयो, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावमा मेरा मनको इच्छा पूर्ण भए मैले हजुरलाई स्वामी पाएँ। हे प्रभु, यो संसारभित्र रहेका प्राणीहरूमध्ये विवेकले रहित सहित भएका मनुष्यहरू कोही दुःखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैन, कसैका श्री छैनन् त कसैका पुरुष छैनन्। यसकारण तिनको उद्धारका निम्ति श्री स्वस्थानी परमेश्वरका व्रतको प्रकाश गरिदिन पाए लोकको उद्धार हुने थियो भन्ने मलाई लागेको छ। हे प्रभु, कसो गर्दा यो काम सफल हुन जाला विचार गरी बक्सेस। पार्वतीका यस्ता दयाले भरिएका वचन सुनि प्रसाद ग्रहण गर्दै हर्षपूर्व श्री महादेव आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले दुःखी दरिद्रीमाथि दया गरी तिनका दुःख हरण गर्ने जुन उपाय सोध्यौ
सो बताउँछु तिमीले अहिले नै श्री अस्वस्थमा ऋषिलाई डाकेर रसातल पातालमा पठाऊ, उहाँले गएर श्री स्वस्थान परमेश्वरको व्रत विधि र कथाको प्रकाश गरिदिनुहुनेछ। र श्री महादेवको यो आज्ञा पाए भएपछि पार्वतीजीले अस्वस्थमा ऋषिलाई डाक्न पठाउनु भयो। उहाँ श्री भारद्वाजद्वारा नाति पिता द्रोणाचार्य माता कृपिका पुत्र अस्वस्थमा जो जन्मना साथ उच्च श्रवा अश्रको जस्तो शब्द गर्नुभएको थियो, उहाँ अष्ट चिरञ्जीवी मध्येका एक हुनुहुन्छ। उहाँको नाम लिनाले र कीर्ति गाउनाले सिद्धि प्राप्त हुन्छ। उहाँ महाभारतका एक पात्र पनि हुनुहुन्छ। प्रत्येक कल्पका चतुर्युगी मध्ये द्वापरका अन्त्यमा उहाँको प्राकट्य भइरहन्छ। उहाँले माता पार्वतीको आज्ञा पाएर हतार साथ शिव पार्वती समक्ष हाजिर भई प्रणाम गरी आफूलाई बोलाउनु भएको कुरा निवेदन गर्नुभयो। अत्यन्त प्रसन्न भएर पार्वतीले भन्नुभयो, ए अस्वस्थमा ऋषिजी, मैले तपाईँलाई डाक्न पठाएको विषय के भने, अब जति सक्दो चाँडो तपाईँले रसातल र पातलमा जानुपर्छ। उहाँहरू त्यस्ता हुनुभएका दुखी दरिद्री रोगी अनाथ लुला लङ्गडा लङ्गडा अपाङ्ग पापी क्रोधी मूर्ख काम क्रोध लो मद मात्सर्यले बस्न पारेका श्री नहुने पुरुष नहुने सन्तति नहुने र अनि कुल कुटुम्ब इष्ट मित्र रहित जो छन् नाना प्रकारका कष्ट भोगिरहेका छन्, जो जो छन् धनले पदले मन मानले जो अन्ध भइरहेका छन् आदिजनहरूलाई भेट्नुभयो वा देख्नुभयो भने तिनीहरूलाई मेरो सन्देश सुनाई श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्ने विधि सहित बताई व्रत गराउनुहोस्। हे अस्वस्थमा सज्जनलाई श्रद्धा भावले र मूर्खलाई अर्थीले सम्झाइ बुझाइ गरी यो उत्तम व्रतलाई लोकमा प्रचार गरी लोकको कल्याण गराइदिनुहोस्। पार्वतीजीले यति भनिसकेपछि श्री विष्णु भगवान्ले आफूलाई दिएको व्रत विधिको ज्ञान पनि सबै बताउनु भयो। यस्तो आज्ञा सुनिसकेर श्री अस्वस्थमा ऋषि पनि अत्यन्त खुसी हुँदै श्री भवानी शङ्करलाई सष्टाङ्ग प्रणाम गरी भिडाली रसातल पातालमा जानुभयो। अगस्त्य मुनि यो कथाको प्रसङ्ग तपाईँलाई 22 अध्यायमा पछि सुनाउनेछु, स्मरण गरिरहनुहोला। यति श्री स्कन्द पुराणी केदारखण्डी माघमात्मा कुमारगस्त सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्री श्री पार्वती विवाह वर्णन नाम अध्याय पुष्पाञ्जली। कथा सम्पूर्ण भएपछि जति पाठ गर्न सकिन्छ कथावाचक व्रती र सबै श्रोताहरूले पुष्पाञ्जली लिनु, कथावाचक वा अरू कसैले अथवा जान्ने जतिले तलका मन्त्रहरू पढ्नु र दर्शक वृन्दहरू हजुरहरूले पनि अब आफ्नो श्रद्धाले कुनै फुल हातमा लिनुहोला अथवा जौतिल हातमा लिनुहोस् र यहाँ कथा सुनिसकेपछि यो हातमा लिएको जौतिल फुललाई आफ्नै घरको स्वस्थानीलाई चढाए पनि भयो अथवा कुनै फुलको गमलाको फेदमा अथवा तुलसीको फेदमा विसर्जन गरिदिनुहोला। दिनकै हजुरहरूले यस्तो गर्नुभयो भने हजुरहरू आफूले वाचन गरेको जतिकै फल हजुरहरूलाई पाउनेछ। मैले यहाँबाट यही सिद्ध गरिदिन्छु। ओम उपनयन्तु मङ्गलौ सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण नियम नवोदित नवनाली धन नलिन दल निर्वेषण श्री कृष्ण काले कर्षतु पर्सेन पृथ्वी देशु ब्राह्मण सन्तु निर्भय पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु सदान सतन तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रा च दोधार कथा प्रसङ्ग या कुन्देन्दु चारा धवला या सुप्रभुस्ता या भिना वर्धन वन्दित कराय सुत पद्मासना ये ब्रह्मचरित शङ्कर प्रवृत्ति देवै सदा वन्दिता सामाम बासु सरस्वती भगवती निशेष दाद्या पाठा कायन वाचा मनसेन्द्रियत्मना स्वभावा स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयेत् अनन्य चेतसा भक्त्या श्रुतैश्च कथान्वितं समर्पयामि तत्सर्वं स्वस्थानि।